सृजनशील लघु वित्तीय संस्था लिमिटेड को आईपीओ बाँडफाट पश्चात आईपीओ हाट पार्ने लगानीकर्ताहरूलाई यो कम्पनीले ओपनिङ रेन्ज कति पाउला र ओपनिङ रेन्जको आधारमा ओपनिङ प्राइस कति पाउने देखिन्छ र दस किता हाट पार्न सफल भएका लगानीकर्ताहरूलाई यो कम्पनीले कतिसम्म प्रतिफल दिन सक्ला, यानि कि कतिसम्म नाफा दिन सक्ला त, यानि 1,000 को लगानीमा यो कम्पनीले हामीलाई म्याक्सिमम कतिसम्म नाफा दिन सक्ने क्षमता राख्दछ त, र यो कम्पनीको सेयर हामीले सक्तमै सेल गर्दा राम्रो हुन्छ कि लङ टर्मसम्म होल्ड गरिराख्दा राम्रो हुन्छ त, यस्ता खालका कुराहरू निकै जिज्ञासाको विषय बनिरहेको होला र आज हामी यही जिज्ञासा मेटाउनको लागि यो भिडियो बनाइरहेका छौँ। यो कम्पनीको सेयर नेप्सेमा कहिलेदेखि सूचीकृत होला र सूचीकृत भयो भने यो कम्पनीले पहिलो दिनको कारोबारमा ओपनिङ प्राइस कति पाउला, यो सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। यस कम्पनीले भडौ 15 गतेदेखि 19 गतेसम्म जारी पुँजी 10,93,75,000 रुपियाँको 36% हुन आउने 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 0.5% अर्थात् 5,477 किता सेयर कर्मचारीहरूलाई र 5% अर्थात् 19,690 किता सेयर श्रमिक लगानी कोष यानि कि म्युचुअल फन्डको लागि सुरक्षित गरिएको थियो भने बाँकी रहेको 3,68,590 किता सेयर मात्रै सर्वसाधारणको लागि बिक्री वितरण गरी बाँडफाट गरिएको हो। सृजनशील लघुवित्तको आइपिओ हाट पार्न भने भाग्यमै भर पर्नुपर्ने अवस्था थियो किनकि यसमा मागभन्दा 56.87 गुणा बढी आवेदन परेको थियो। यसर्थ गोलापर्थाबाट आइपिओ बाँडफाट गरिएको हो। यसमा 19,05,186 जनाले कुल 2,09,64,050 किताको लागि आवेदन दिएका थिए भने कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेकोले न्यूनतम 10 किताको दरले सेयर बाँडफाट गरिएको हो। त्यसअनुसार 36,859 जनाले मात्रै सेयर हाट पार्न सफल भएका थिए भने बाँकी 18,68,327 हाट भने खाली भएको थियो। कम्पनीको आइपिओ बाँडफाट भएसँगै आइपिओ पार्ने सर्वसाधारण लगानीकर्ताहरूलाई उक्त कम्पनीको आइपिओले कति ओपनिङ रेन्ज पाउला भन्ने निकै चासोको विषय बन्ने गर्दछ। आफूलाई परेको आइपिओले दोस्रो बजारमा कारोबारका लागि कति ओपनिङ रेन्ज पाउला भनेर जिज्ञासा हुनु स्वाभाविक पनि हो। अहिले यस्तै चासोको विषयवस्तु बन्ने गरेको छ सृजनशील लघुवित्त। नेप्सेले कम्पनीलाई पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 302 रुपियाँदेखि अधिकतम 906 रुपियाँसम्म ओपनिङ रेन्ज निर्धारण गर्ने सम्भावना रहेको छ। नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारको लागि नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्ने गर्दछ। सृजनशील लघुवित्तको पनि आर्थिक वर्ष 2077-78 प्रति सेयर नेटवर्थ 302 रुपियाँ रहेको छ। सोही नेटवर्थको 3 गुणासम्म यानि कि 906 रुपियाँसम्म यसले ओपनिङ रेन्ज पाउने देखिन्छ। नेप्सेले कुनै पनि कम्पनीको सेयरलाई पहिलो कारोबारको लागि ओपनिङ रेन्जको तल्लो विन्डो र माथिल्लो विन्डोको बिचमा ओपनिङ प्राइस तोक्ने गर्दछ, यानि कि यो कम्पनीको पनि सोही अनुसार ओपनिङ प्राइस तोक्ने क्रममा नेप्सेले यो कम्पनीको सेयरलाई पनि पहिलो कारोबारको लागि मिनिमम 302 रुपियाँदेखि म्याक्सिमम 906 रुपियाँसम्म ओपनिङ प्राइस तोक्नेछ। अहिले दोस्रो बजारमा कारोबारमा आएका धेरैजसो कम्पनीहरूले पहिलो दिनको कारोबारको लागि ओपनिङ प्राइस ओपनिङ रेन्जकै माथिल्लो विन्डोबाट पाएको देखिन्छ। त्यस्तै सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि ओपनिङ प्राइस यो कम्पनीको माथिल्लो विन्डो यानि कि ओपनिङ रेन्जको माथिल्लो विन्डो 906 रुपियाँदेखि नै ओपनिङ प्राइस पाउने देखिन्छ। यस लघुवित्तको अधिकृत पुँजी 20 करोड रुपियाँ रहेको छ। जारी पुँजी 10,93,75,000 रुपियाँ रहेको छ र चुक्ता पुँजी 7 करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी पनि 10,93,75,000 रुपियाँ पुग्नेछ। क्रेडिट रेटिङ एजेन्सी के रेटिङ्स नेपालले सृजनशील लघुवित्तलाई केएनपी इस्योर BB- रेटिङ प्रदान गरेको छ जसले कम्पनीको दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यसरी यो कम्पनीको वित्तीय अवस्थालाई हेर्दा यो कम्पनी निकै राम्रो कम्पनी रहेको छ। यसले आफ्ना सेयर धनीहरूलाई छोटो समयमै उच्च प्रतिफल दिन सक्ने क्षमता राख्दछ। यानि यो वर्ष निकै चर्चामा रहेका कम्पनीहरू जाल्पा सामुदायिक लघुवित्त र नेस्तो समृद्ध लघुवित्त जस्ता राम्रो प्रतिफल दिन सक्ने कम्पनीहरूमा यो कम्पनी पनि एक हो र यो कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई सतममा पनि राम्रै प्रतिफल दिन सक्दछ भने लङ टर्मसम्म होल्ड गर्ने लगानीकर्ताहरूलाई पनि यसले आफ्नो पहिलो वर्षमा नै 50%भन्दा बढी लाभांश दिन सक्ने सम्भावना रहेको छ। अब यो कम्पनीको प्राइसको कुरा गर्दा यो कम्पनी समाप्त 906 रुपियाँदेखि नै ओपनिङ प्राइस पाएर पहिलो दिनको कारोबार सुरु हुनेछ र छोटो समयमै यो कम्पनीले निकै सर्किट मार्न सक्ने सम्भावना रहेको छ। यानि यो कम्पनीले मिनिमम पनि 25,000 माथिको नाफा आफ्ना लगानीकर्ताहरूलाई छोटो समयमै दिन सक्ने सम्भावना रहेको छ यदि बजारको अवस्था राम्रो भयो भने।
यो कंपनी को आईपीओ में 10 किता हाथ पार्न सफल हुनुभएका लगानीकर्ताहरूले यो कंपनी को शेयरलाई लामो समयसम्म होल्ड गर्दा बोनस पाउने सम्भावना पनि म्याक्सिमम रहेको छ र तपाईहरूलाई छोटो समयमै सेल गरी धेरै नाफा बुक गर्न चाहनुहुन्छ भने पनि छोटो समयमा यानि कि मार्केट अवस्था राम्रो भएको बेलामा यो कम्पनीको प्राइस लगभग हाई भएको अवस्थामा चाहिँ यसलाई सेल गरी राम्रो प्रतिफल आर्जन गर्न सक्नुहुनेछ। यदि तपाईँले सेयर हाट पार्नु भएको छ र तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यो कम्पनीको सेयरलाई सकेसम्म लङ टर्मसम्म होल्ड गर्नुहोला किनकि यो कम्पनीले भविष्यमा तपाईँलाई निकै राम्रो प्रतिफल दिन सक्नेछ र यो कम्पनीको सेयरलाई होल्ड गर्नुभयो भने तपाईँले यसको रिटर्नलाई अनुभव गर्न पनि पाउनुहुनेछ। त्यसैले यो कम्पनीको सेयर सकेसम्म हजुरले लङ टर्मसम्मलाई चाहिँ होल्ड गर्दा बेटर हुन्छ किनकि यसमा तपाईँको लगानी भनेको 1000 मात्र हो। त्यो 1000 को लगानी चाहिँ हजुरले यताउति गरेर चाहिँ खर्च तार्न सक्नुहुन्छ भने यसलाई लङ टर्मसम्म होल्ड गर्नु निकै बेटर हुनेछ है। अब कुरा गरौँ यो कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यानि कि दोस्रो बजारमा कहिले लिस्टिङ होला र लिस्टिङ भएर कारोबार कहिलेदेखि सुरु होला त? यो कम्पनीको कारोबार सुरु भने अलिकति टाइम लाग्नेछ किनकि यो कम्पनीको सम्पूर्ण प्रक्रियागत कामहरू पुरा हुँदैछ। त्यो कामहरू पुरा नभएको कारणले गर्दा अलिकति समय लाग्ने भएको छ र केही समय पछाडि यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनेछ र तपाईँहरू ज जसले 10 किता हात पार्नु भएको छ सबैजना चाहिँ ढुक्क भएर बस्नुहोला। यो कम्पनीको सेयर अब छिट्टै नै दोस्रो बजारमा कारोबारमा आउनेछ। यो कम्पनीको बारेमा लेटेस्ट न्युजहरू आयो भने हामी तपाईँलाई सबैभन्दा अगाडि अपडेट दिनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्नुहोला र हामीसँग जोडिनुहोला।